शुभ प्रभात गुरु। शुभ प्रभात, शुभ प्रभात। अपनी खुद की अर्निंग से आईफोन परचेस हेलो। किया, गेम प्ले फिर और भी गलत लेवल पहुंच गया भाई। मतलब आज तुमको मैं कुछ क्रेजी साइपर शॉट्स दिखाने वाला हूं सुबह बयान क्योंकि ये बंदा यानी ओ शुरू शुभ बिहानी, शुभ प्रभात। ये क्लोज रेंज लॉन्ग रेंज अनि यो स्क्रिन शेयर वा हेर त। इसको जहां बंदे दिखते बात सर वासुदेव त्रिपाठीको यो फोटो देखेछौ नि? यस सर। ल, यो हामीले पढ्नुपर्ने वीर पुर्खा कविताका कवि हुन् वासुदेव त्रिपाठी। वासुदेव त्रिपाठीको बारेमा त धेरै जानकारी लिनु पर्दैन, त्यही पनि सामान्यतया हामीले यो कविको बारेमा थोरै जानकारी लिने प्रयास गर्छौं। वासुदेव त्रिपाठी विक्रम सम्वत 1979 चैत्र 13 गते तनहुँ जिल्लामा जन्मेका हुन् र उनी माता गोमादेवी त्रिपाठी र पिता प्रेमदत्त त्रिपाठीका सुपुत्र हुन्। माता गोमादेवी त्रिपाठी र पिताको नाम के रे भन त? प्रेमदत्त त्रिपाठी। प्रेमदत्त त्रिपाठी र उनका अरू धेरै कृति भए पनि यहाँ हामीले मात्र कति कृतिहरूको चर्चा गरिन्छ भने उनका कवितात्मक कृति मात्रै, कवितासित सम्बन्धित कृतिहरू मात्रै कविता पढेको हुनाले कवितासँग सम्बन्धित कृति मात्रै है यसमा। अन्य पनि धेरै कृति छन् तर उनका चाहिँ यी कवितासँग सम्बन्धित कृति हुन् जुन चाहिँ यो रातो रङमा देखाइएका छन्। तीन थुङ्गा, देशको महिमा, नवपल्लव, सम्झना कुञ्ज, जीवन कुञ्ज, सृजन कुञ्ज, मधु कुञ्ज, रचना कुञ्ज, यति कवितात्मक कृतिहरू वासुदेव त्रिपाठीका कवितात्मक रचनाहरू कृतिहरू हुन्। र यी वासुदेव त्रिपाठीले विक्रम सम्वत 2034 सालमा मदन पुरस्कार पनि प्राप्त गरेका थिए। मदन पुरस्कार नेपाली साहित्यमा, नेपाली कला, साहित्य, संस्कृति, वाङ्मयको सबैभन्दा चर्चित पुरस्कार हो र वासुदेव त्रिपाठी नेपाली साहित्यमा सर्वप्रथम पीएचडी वा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुन् है। वासुदेव त्रिपाठी नेपाली साहित्यमा सर्वप्रथम पीएचडी वा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुन्। हामीले कविको बारेमा यति नै कुरा पढ्छौं। अब यो वीर पुर्खा कस्तो कविता हो भन्ने कुराहरू थोरैमा हामीले अघिल्ला दिन पनि केही चर्चा गरेका छौं, पढेका छौं। अहिले हामीले फेरि यसलाई दोहोऱ्याएर पढ्छौं। पहिला हामी शीर्षक हेरौं। शीर्षक कविताको शीर्षक छ वीर पुर्खा। यो वीर पुर्खा दुईवटा शब्द मिलेर बनेको शीर्षक हो।
पुर्खा नामको अगाडि वीर विशेषण जोडिएको छ र यो वीर भनेको साहसी उत्साही तथा आँटिलो मान्छे भन्ने बुझिन्छ भने पुर्खा भनेको आफूभन्दा पहिलेको वंश पूर्वज वा बाबुबाजेलाई पुर्खा भन्ने गरिन्छ। यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू, हाम्रा बाबुबाजेहरू साहसी थिए, उत्साही थिए, आँटिला थिए। तिनै अदम्य उत्साह भएका, साहस भएका, वीरताको भावना भएका वीर पुर्खाहरूका बारेमा लेखिएको, उनीहरूको महिमागान गाइएको कविता हामी यहाँ पढ्छौँ। आवाज आयो, आवाज बन्द गर्नु पर्यो है, आवाज बन्द गर्नु पर्यो। अब ल मलाई भन त, पहिला शीर्षकबाटै सुरु गरौँ। वीर भन्ने शब्दले के अर्थ दिन्छ भन त? वीर भन्ने शब्दले साहसी, आँटिलो, साहसी, आँटिलो, हिम्मतिला भन्ने अर्थ दिन्छ। बहादुर हो। अनि पुर्खा भन्ने शब्दले के अर्थ दिन्छ भन त? हाम्रा पहिलाका वंशहरू अथवा पूर्वजहरू। हो। अनि त्यसपछि यो पुर्खा कस्तो शब्द हो? पदवर्गको हिसाबले पुर्खा कस्तो शब्द हो? पुर्खा कुन पद हो भनेको के? पदवर्ग छुट्याउँदा पुर्खा कुन पदमा पर्छ भनेको? नाम। अनि त्यसपछि अगाडि जोडिएको वीर कुन पदमा पर्छ? विशेषण। यो चाहिँ दुईवटा पद वा शब्द मिलेर बनेको वीर पुर्खा कविताले हाम्रा पूर्वजहरू, हाम्रा बाबुबाजेहरू आँटिला थिए, साहसी थिए, उत्साही थिए भन्ने अर्थ चाहिँ त्यसरी दिन्छ है, अर्थ त्यसरी दिन्छ। अब थप के बुझ्न पर्यो भने तिनै वीर पुर्खाको, पूर्वजको, जसमा चाहिँ असाधारण साहस थियो, अदम्य उत्साह थियो, हिम्मत थियो, तिनै वीर पुर्खाहरूको महिमागान गाउने काम, तिनै वीर पुर्खाहरूको प्रशंसा गर्ने काम यो कवितामा गरिएको छ। अब सोध्नु पर्यो, के कामले गर्दा नेपालीहरू वीर भनेर चिनिए? ल भन त, के कारणले गर्दा नेपालीहरू वीर भनेर चिनिए? ल कसले भन्न सक्छौ? हाम्रा पुर्खाहरू वीर भनेर चिनिनुमा के कारणहरू रहेका छन् भन त? जस्तै नाला पानीको लडाईमा हाम्रो देशमा अरु कसैले पनि राज गर्न सकेन। नेपालमा कसैले पनि राज गर्न सकेनन्। अनि अरु भन। देखाएको विश्वमा बेलायत तथा भारतमा गएर आफ्नो अदम्य साहस देखाए। शाबास। अरु यिनै सन्दर्भ हुन्। विशेष गरी यस्ता वीर पुर्खाहरूलाई उदाहरण स्वरूप दिनु पर्दा हामीले मूल रूपमा कसलाई सम्झने गर्छौं भन त? भक्ति थापा, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा, कालु पाण्डे,
पृथ्वीनारायण शाह, पृथ्वीनारायण कालु पाण्डे हैन, यी चाहिँ छन त धेरै छन्, तर हामीले मूल रूपमा नाम लिने व्यक्तिहरू, बढी सम्झने व्यक्तिहरू यिनीहरू नै हुन् हैन। अब त्यसपछि आवाज आयो है बाबु, आवाज आयो, हल्ला गर्नु भएन। विश्वास थापा अनम्युट गर त बाबु तिम्रो माइक्रोफोन। विश्वास थापा ल। अब हामी चाहिँ तिनै वीर पुर्खाहरूले ऐतिहासिक कालखण्डमा के कस्तो वीरता देखाए भन्ने कुराहरू यो कविताका विभिन्न श्लोकहरूमा पढ्छौं। ल, एकजनाले यो पहिलो श्लोक पढेर सुनाऊ त मलाई। हेलो, एकजनाले पहिलो श्लोक पढेर सुनाऊ त। ल, पहिलो श्लोक एकजनाले पढेर सुनाउनु पर्यो। ल, एकजना जसले पढे पनि हुन्छ, पढ त। बोल्दै बोल्दैनौ तिमीहरू? हेर है, कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँबेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। सबैभन्दा पहिला के बुझ्नु पर्यो भने हाम्रा वीर पुर्खाहरूमा राष्ट्रियताको भावना थियो। कुन पहाडले कुन खोलो, भयो छोड्दै बाबु। राष्ट्रियताको भावना थियो। राष्ट्रियताको भावनाले ओतप्रोत थिए उनीहरू। देशलाई आफ्नो प्राणभन्दा प्यारो ठान्थे। देश र देशवासीको रक्षाका निम्ति प्राणको बाजी थापेर उनीहरू सङ्घर्ष गर्थे। अर्थात् जीवन उत्सर्ग गर्नु परे पनि उनीहरू पछि हट्दैनथे। पुर्खाहरूमा अदम्य उत्साह थियो, साहस थियो, वीरताको भावना थियो र उनीहरूले हाम्रो देश नेपाल 2200-2400 राज्यमा विभाजित हुँदा, हाम्रो देश नेपाल 2200-2400 राज्यमा विभाजित हुँदा विदेशीहरूले वक्र दृष्टि लगाएका थिए, कुदृष्टि लगाएका थिए, अर्थात् गिद्धे दृष्टि लगाएका थिए। त्यति बेला राष्ट्रिय अखण्डता र स्वाधीनताका लागि हाम्रा वीर पुर्खाहरूले बैरीलाई नेपाली माटो कुल्चन दिएनन्, नेपाली माटो अपवित्र बनाउन दिएनन् र बैरीहरूका विरुद्ध नेपाली वीरहरू एकजुट भएर लडे र बैरीहरूलाई परास्त गरी छाडे। त्यही भएर वीर पुर्खाहरूको विजयको यात्रालाई, वीर पुर्खाहरूको साहसलाई, आँटलाई, हिम्मतलाई कुनै पहाडले, कुनै खोलाले र कुनै आँधीले रोक्न सकेन भन्न खोजेको कारण त्यो हो है।
कुनै पनि बाधा अप्ठ्यारा परिस्थितिहरूले त्यो विजयको यात्रालाई, वीर पुर्खाहरूको हिम्मतलाई, साहसलाई, उत्साहलाई रोक्न छेक्न सकेनन् भन्ने कुरा चाहिँ यो पहिलो श्लोकको पहिलो र दोस्रो हरफमा व्यक्त भएको छ। त्यसपछि हेर, गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। अब आकाशमा स्वच्छन्द रूपमा विचरण गर्ने उड्ने गरुडको झैँ तीव्र वेग थियो नेपाली पुर्खाहरूको, तीव्र गति थियो। त्यही गतिमा उनीहरू लडाई लडे, त्यही गतिमा उनीहरू युद्धमा होमिए। त्यस्तो तीव्र गति भएका हाम्रा पुर्खाहरूको विजयको यात्रालाई कुनै पनि आकाशले बाँध्न सकेन, कुनै पनि भौगोलिक परिवेशले रोक्न सकेन र वीर पुर्खाहरूको पौरखले, पुरुषार्थले नै हिमाल, पहाड र तराईलाई जुटाएर विशाल नेपालको निर्माण गर्न सके भनेर पुर्खाहरूको यो अदम्य उत्साह, साहस, वीरता र पुरुषार्थको प्रशंसा यो पहिलो श्लोकमा गरिएको छ। पुर्खाहरूको अदम्य उत्साह, साहस, हिम्मतको प्रशंसा यो पहिलो श्लोकमा गरिएको छ। र कसैले यो पहिलो श्लोक नबुझेको भए सोध्न सक्छौ है। यो आज हो दोहोरिएको, अर्को दिन फेरि यो दोहोरिँदैन। कसैलाई यो पहिलो श्लोकमा कसैलाई दुविधा शङ्का छ? छैन सर। ल, त्यसो भने दोस्रो श्लोकमा जानु पर्यो। दोस्रो श्लोक के छ भने पहिलो श्लोक दोस्रो श्लोकमा जानुभन्दा अगाडि मैले यो भनेको कुरालाई यहाँ लेखेको पनि छ, यसलाई थोरै भनिदिन्छु म। वीर पुर्खा कवितामा विश्वमा नेपालीलाई वीर गोर्खाली वा लडाकुको देश भनेर चिनाउने नेपाल आमाका देशभक्त सपुतहरूको यशोगान अथवा महिमागान गाइएको छ। नेपाली वीर वीरङ्गनाहरूको वीरताको मुक्त कण्ठले राष्ट्रिय स्तरमा उच्च प्रशंसा गरिएको छ। ऐतिहासिक कालखण्डमा 2224 राज्य रजौटाहरूमा विभक्त नेपाललाई एकताको मालामा उनी सुन्दर, शान्त र विशाल राष्ट्र नेपालका निर्माता नेपाली वीर पुर्खाहरूको गौरव गाथा गाइएको यस कवितामा वीर पुर्खाहरूले वैदेशिक हस्तक्षेपका विरुद्ध ज्यानको बाजी थापी राष्ट्र र राष्ट्रियता रक्षाका लागि देखाएको शूरता र वीरताको भावलाई प्रशंसा गरिएको छ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरे। त्यसपछि राज्यको सीमा विस्तारका क्रममा नेपालीहरू पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेर नेपालको राष्ट्रिय ध्वजा, राष्ट्रिय झण्डा फरफराएका थिए। त्यही यो नालापानीमा अङ्ग्रेजहरूसँगको युद्धमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर आदिले देखाएको अदम्य साहस एवं बहादुरीपन नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। वीर पुर्खाहरूले दुश्मनको किल्लामा आक्रमण गर्दा, बैरी सामु लड्दा भिड्दा देखाएको अदम्य साहसलाई, त्यो तुफानी गतिलाई, त्यो गरुडको झैँ वेग भनेको त्यो तुफानी गति, तीव्र गति भनेको विश्वको कुनै पनि तागतले रोक्न छेक्न सकेन। वीर पुर्खाको तुफानी गतिलाई, तीव्र गतिलाई, विजयको यात्रालाई
कुनै पनि पहाडले वा खोलाले छेक्न सकेन, कुनै पनि आँधीले रोक्न सकेन, विश्वको कुनै पनि तागत नेपालीहरूको अगाडि टिक्न सकेन, गोर्खाली वीरका सामु घुँडा टेक्यो भनेर पुर्खाहरूको अदम्य साहस र पौरखले नै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड र तराईलाई समेटेर सुन्दर, शान्त र विशाल नेपाल रच्न सफल भएका थिए भन्ने भाव पहिलो श्लोकमा व्यक्त भएको छ भन्ने कुरो जान्न पर्यो। अब श्लोक 2 हेर, 2 नम्बर श्लोकमा के छ भन्ने कुरा। श्लोक 2 मा के छ भने पूर्व टिस्टा तिमलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। ल तिमीले के भन्नु पर्यो भने यो टिस्टा भनेको काँगडा भनेको केसँग सम्बन्धित छन् भन त? माधव घिमिरेको एउटा गाउँ छ गीत नेपाली भन्ने, गाउँ छ गीत नेपाली भन्ने कविता छ नि, त्यो कवितामा काँगडा र टिस्टाको सन्दर्भ छ। त्यो श्लोक भन्न सक्छौ त्यो सन्दर्भ? ल भन त। गाउँ छ गीत नेपालीमा यो काँगडा र टिस्टाको सन्दर्भ छ, माधव घिमिरेले लेखेको, त्यसलाई भन्न सक्छौ के छ त्यहाँ भन्ने कुरा? नदी खोला हो सर। गाउँ छ गीत नेपाली ज्योतिको पंख उचाली भन्नेमा छ नि। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा किल्ला काँगडा, हो, काँगडा पूर्व टिस्टामा पुगेको थियौँ। पूर्व टिस्टा पुगेको थियौँ। हो, यो चाहिँ सम्झिरहनु पर्यो। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने यो धेरै महत्त्वपूर्ण छ। यो सन्दर्भ है, सन्दर्भ धेरै महत्त्वपूर्ण छ। यो मैले यहाँ टाइप गर्छु, हेर त। पश्चिम किल्ला काँगडा, पश्चिमको किल्ला कहाँसम्म पुगेको थियो? काँगडा। काँगडा। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, त्यसपछि कुन शक्तिको सामुमा? ल भन त के हो? कहिले हामी झुकेथ्यौँ। हो, यहाँ हेर है। नेपाली वीरहरूले हाम्रा वीर पुर्खाहरूले नेपालको सिमानामा पश्चिममा काँगडासम्म पुर्याएका थिए भने पूर्वमा टिस्टा नदीसम्म पुगेका थिए र नेपालीहरू कुनै पनि शक्तिको सामुमा कहिल्यै पनि झुकेनन्। त्यसैमाथि महाशक्तिको रूपमा गनिने त्यति बेलाको बेलायतको साम्राज्य, बेलायतको अङ्ग्रेजको उपनिवेश संसारमा यति विशाल भूभागमा फैलिएको थियो कि त्यो देशमा कहिल्यै पनि सूर्यास्त हुने थिएन। एक ठाउँमा रात पर्दा अर्को ठाउँमा उज्यालै हुने थियो। त्यति विशाल भूभागमा उनीहरूले आफ्नो साम्राज्य कायम गरेका थिए, अङ्ग्रेजहरूले, बेलायतीहरूले। त्यस्ता महाशक्तिहरूको सामु पनि नेपालीहरू झुकेनन्। नेपालीहरू घरेलु हात हतियार प्रयोग गरेर भए पनि, ढुङ्गा, मुढा, भाला, खुकुरीको प्रयोग गरेर भए पनि अङ्ग्रेजहरूका ती आधुनिक हात हतियारले सुसज्जित
सेनासँग तालिम प्राप्त सेनासँग भिडे। सन्दर्भ प्रसङ्ग के पनि भनिन्छ भने अग्ला अग्ला रुखहरूमा अरिङ्गालले गोलो लगाउने अनि त्यसपछि नेपालीहरू लड्दै भिड्दै जाँदा अरिङ्गालका गोलामा ढुङ्गा प्रहार गर्न थाले। तिनै अरिङ्गालहरू गएर अङ्ग्रेजका टाउकामा खनिए। अङ्ग्रेजहरू भाग्दाखेरि एकातिर ती अरिङ्गालले टोके भने अर्कातिर ती सिस्नोको झाडीमा पर्दा सिस्नोको सिस्नोले पनि उनीहरूलाई भतभती पोल्यो। अनि अङ्ग्रेजहरूले के भन्थे रे भने यो नेपालीहरूमा त यो मानिसमा मात्र देशभक्तिको भावना रहेनछ, यो कीट पतङ्ग र वनस्पतिले पनि शत्रु भन्ने चिन्दो रहेछ, शत्रुमाथि आक्रमण गर्दो रहेछ भनेर उनीहरूले भन्थे भन्ने प्रसङ्ग जोडिन्छ। त्यसरी नेपालीहरू अङ्ग्रेजहरूका सामु खाई नखाई लडे हैन, खाई नखाई लडे। गुरु भन हजुरको साउन्ड कस्तो कम आहा? साउन्ड कम आछ, अलिकति नेटवर्क कमजोर भएर होला नि त। फुल नेटवर्क छ। त्यही त के समस्या भयो। यसमा दोस्रो श्लोकको अर्थ के हो भने नेपालीहरूले पूर्वको सिमाना टिस्टासम्म पुर्याएका थिए भने पश्चिमको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुर्याएका थिए, यो बुझ्ने हो। र हामीले यसमा के भनेको छ भने पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला भनेको यो टिस्टासम्म नेपालीले आफ्नो झन्डा फरफराएका थिए। नेपाल र अङ्ग्रेज बीचको युद्धमा त्यो सुगौली सन्धिमा नेपालले त्यो भूभाग छोड्नु पर्यो। नेपाली भूभागबाट अलग्गिनु परेकोमा त्यो टिस्टाले वीर नेपालीहरूलाई सम्झेर अझै पनि रुन्छ होला भन्ने कुरा यसमा व्यक्त गरिएको छ। सुनिन्छ? आवाज क्लियर भयो छ अहिले? ल, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला भन्ने छ। रावी भन्ने छ, हेर त, रावी भनेको त्यो नदीको नाम हो है। यो रावी भनेको नदीको नाम हो। अब यही जहाँ नेपालीहरूले अङ्ग्रेजसँगको युद्धमा आफ्नो रगतका धारा बगाएका थिए, त्यही रगतको धारालाई त्यो रावी नदीले अझै पनि धोइरहेको होला, धुन्छ होला भन्ने सन्दर्भ यसमा उल्लेख गर्दै काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला। खलङ्गामा जुन किसिमको भीषण युद्ध भयो, नेपाल र अङ्ग्रेज बीच घमासान युद्ध भयो, त्यो घमासान युद्धमा नेपालीहरूले अदम्य उत्साह, वीरता र साहस प्रदर्शन गरे। त्यही अदम्य उत्साह, साहस र वीरतालाई सम्झेर त्यहाँको ढुङ्गा माटो पनि बोल्छ होला भनेर त्यहाँको प्रकृतिको मानवीकरण गरिएको छ यसमा। साथै हाम्रा वीर पुर्खाहरूको वीरताको गीत गङ्गा नदीभरि गुन्जिन्छ होला भन्ने अनुमान अथवा कल्पना कविले यसमा गरेका छन्। यसको थोरै अब मैले यहाँ लेखेको कुरा पढेर सुनाएँ तिमीलाई। नेपालको स्वर्णिम इतिहासका महान स्रष्टा हाम्रा सुरवीर पुर्खाहरू राज्यको सीमा विस्तार गरी विशाल राष्ट्र नेपालको सिर्जना गर्ने क्रममा पूर्वमा टिस्टासम्म पुगेर विजयको ध्वजा फहराएका थिए। पृथ्वीनारायण शाहबाट थालिएको नेपाल एकीकरण अभियानसँगै नेपालको सीमा विस्तार गर्ने क्रममा वीर पुर्खाहरूले टिस्टालाई नेपाली भूमिमा गाभेका थिए। पूर्वमा टिस्टा भन्ने छ नि, त्यो टिस्टालाई नेपाली भूमिमा गाभे। तर 1872 को सुगौली सन्धिमा
नेपाल र अंग्रेज बीच जुन किसिमको सुगौली सन्धि भयो त्यो सुगौली सन्धि भएपछि नेपालले आफूले जितेको 1/3 भूभाग गुमाउनु पर्यो। त्यही ऐतिहासिक स्मृतिलाई झलझल्ती आँखामा सजाउँदै आफूलाई नेपालबाट अलग बस्नु परेकोमा पीडाबोध गर्दै टिस्टा वीर गोर्खालीहरूलाई सम्झी सम्झी रुन्छ होला भन्ने कुरा यसमा व्यक्त गरिएको छ। टिस्टाले नेपाली भूमिका रूपमा गौरवबोध गर्न नपाएकोमा गोर्खालीलाई सम्झेर बिलौन गरिरहेको छ होला भन्ने कविको यसमा धारणा छ। आजसम्म गोर्खालीकै राज्य भन्ने अभिलाषा राखेर रुँदै पर्खेको होला। राज्य विस्तार गर्ने क्रममा युद्धरत अवस्थामा पश्चिम किल्ला काँगडासम्म दुश्मनसँगको भिडन्तमा नेपाली वीरहरू घाइते भएर रक्तधारा बगाउँदा धाई बनेर सुसारे बनेर रावी नदीले त्यो रक्तधारालाई धुने काम, पखाल्ने काम, धोएको काम, धुने काम गरेको थियो। अहिले पनि रावी नदीले त्यो सम्झना सजाइरहेको होला भनेर नेपाली त्यही रावी नदीले अझै पनि वीर पुर्खाहरूको बहादुरीको बखान, पुरुषार्थको बखान गरिरहन्छ होला भन्ने कुरा कविले एकातिर व्यक्त गरेका छन् भने अर्कातिर त्यो कलङ्गाको अथवा खलङ्गाको ढुङ्गा माटो पनि सजीव भएर बोल्छ होला, नेपाली वीरहरूलाई सम्झिन्छ होला, नेपाली वीरताको महिमागान गाउँछ होला भनेर त्यहाँको प्रकृतिको पनि यसमा मानवीकरण गरिएको छ है। ढुङ्गा, माटो, नदी, नाला यिनीहरूले मान्छेले गरे जस्तो व्यवहार देखाउनु, रक्तधारा धुन्छ होला भन्नु, ढुङ्गा र माटो बोल्छन् भन्नु, यो चाहिँ त्यहाँको प्रकृतिको, त्यहाँको माटोको, त्यहाँको भूगोलको मानवीकरण गरिएको हो। त्यो प्रकृतिलाई, भूगोललाई मान्छेले गरेको व्यवहार गरेको देखाउनु चाहिँ त्यसको मानवीकरण गरिनु हो है। अब तेस्रो श्लोक हेर त, अब त्यहाँ डिगर्चा भन्ने छ तेस्रो श्लोकमा। यो डिगर्चा भनेको कुन ठाउँ हो भन त? हिजो मैले यसो भनिदिएको थिएँ, डिगर्चा भनेको कुन ठाउँ हो भन त? तिब्बतको एउटा हो, तिब्बत, तिब्बतको ठाउँ हो। यसलाई तिब्बती भाषामा चाहिँ यो डिगर्चालाई सिगासे भनेर भनिन्छ। तिब्बती भाषामा डिगर्चालाई के भनिन्छ अरे? सिगासे। सिगासे है। अब यो के हो भने यो डिगर्चासम्म नेपालीहरू लडाईँको क्रममा पूर्व टिस्टा पश्चिम काँगडासम्म पुगेनन्, त्यहाँसम्म मात्रै आफ्नो विजयको यात्रालाई सीमित राखेनन्। नेपालीहरू लड्दै भिड्दै युद्ध गर्दै उत्तरतर्फ तिब्बतको डिगर्चासम्म पुगे। त्यो डिगर्चासम्म पनि नेपालीहरूले विजय हासिल गरे, विजय प्राप्त गरे। त्यही भएर त्यो विजयको चिन्ह अझै पनि त्यो डिगर्चकमा को त्यो चिसो हिउँभित्र होला भनेर कविले यसमा संकेत गरेका छन्। बेत्रावती किनारभरि पौरखको चिनो होला। बेत्रावती किनार भनेको त्रिशुली नदीको किनार हो। यो चाहिँ रसुवा र नुवाकोटमा पर्छ। यो बेत्रावती भनेको यसलाई विशेष गरी तिब्बत र नेपाल बीच सन्धि भएको ठाउँका रूपमा लिन सकिन्छ। तर काठमाडौँबाट 70 किलोमिटर उत्तरमा पर्छ यो। र नेपाल र चीन बीच, तिब्बत बीच विक्रम सम्वत 1849 मा बेत्रावती सन्धि भएको थियो। तिमीले अहिले बुझ्ने के हो भने बेत्रावती किनार भनेको त्रिशुली नदीको किनार हो, जहाँ नेपाल र तिब्बत बीच सन्धि भएको थियो। नेपालले तिब्बतसँग आफ्नो विजय यात्रालाई अगाडि बढाउने सन्दर्भमा पछि सन्धि सम्झौता हुँदा यो बेत्रावती
सन्धि भएको हुनाले यो बेत्रावती किनारमा पौरखको चिनो होला, पुरुषार्थको चिनो होला। हाम्रा वीर पुर्खाहरूले वीरताको पाइला टेकेको चिन्ह अङ्कित भएको होला भन्ने सन्दर्भ चाहिँ बेत्रावती किनारभरि पौरखको चिनो होला भनेर भनिएको। यसमा दुईटा कुरा रहे। एउटा यो डिगर्चाको सन्दर्भ यो तिब्बतको, अर्को चाहिँ यहाँको नेपालको बेत्रावती नदीको सन्दर्भ भयो। यो उत्तरतर्फ पनि नेपालले उत्तरतर्फ पनि विजय यात्रा हासिल गर्ने क्रममा तिब्बतको डिगर्चासम्म विजयका पाइलाहरू टेकेका थिए भन्ने एउटा कुरा बुझ्नु पर्यो। अर्को तिब्बतसँग सन्धि हुँदा, बेत्रावती सन्धि हुँदा को सन्दर्भ चाहिँ यो बेत्रावती किनारभरि पौरखको चिनो होला भनेको त्यहाँ चाहिँ नेपालीहरूले वीरताको पाइला पनि टेकेका, नेपालीहरूले विजय पनि प्राप्त गरेका र अङ्ग्रेज हो कि यो तिब्बतसँग सन्धि सम्झौता पनि गरेका भन्ने प्रसङ्ग चाहिँ यसमा छ। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। के भनेको होला यो वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो भनेको भन त? हो, आखिरमा युद्ध भए पनि लडाई भए पनि नेपालीहरूले आफ्नो भूभाग आफ्नो सिमाना विस्तार गरे पनि यो एकातिर अङ्ग्रेजसँग लड्दा अङ्ग्रेजसँगको लडाईँको क्रममा उनीहरूले पछि सुगौली सन्धि गर्न पुगे है। सुगौली सन्धि गर्न पुगे। सुगौली सन्धिको मित्रताको सन्दर्भ एउटा, अर्को चाहिँ तिब्बतसँगको सन्धि सम्झौताको कुरा हो। सुगौली सन्धि र तिब्बतसँगको यो बेत्रावती सन्धिले मात्रै नेपालीलाई रोक्न सक्यो, नभए नेपालीको वीरतालाई, हिम्मतलाई, साहसलाई, पौरखलाई कसैले पनि रोक्न, छेक्न, बाँध्न सकेको थिएन भनेर नेपाली वीरताको यसमा प्रशंसा गरिएको छ। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो र हाम्रा वीर गोर्खालीहरूले समुद्र पार गएर भए पनि प्रथम र द्वितीय विश्वयुद्धमा यो अङ्ग्रेज सेनामा भर्ती भएर लडाई लडेर संसारभरि वीर गोर्खालीका रूपमा आफ्नो पहिचान कायम गर्न सफल भए भन्ने कुरा चाहिँ त्यो तेस्रो श्लोकमा छ है। अब चौथो श्लोक हेर। र त्यसरी संसारभरि नेपालीहरू पुगे, नेपालीको नाम प्रसिद्ध गराए, भिक्टोरिया क्रस जस्तो बेलायतको उच्च सम्मान प्राप्त गरे भन्ने कुराहरू चाहिँ यसबाट बुझ्नु पर्यो। अब चौथो वा अन्तिम श्लोक हेर त। यो कविताको चौथो वा अन्तिम श्लोकमा के छ? नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालयको हिमनदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि भनेर यसमा उल्लेख गरिएको छ। नाका भनेको प्रवेशद्वार भन्ने हो के। नाका भनेको यो प्रवेश गर्ने र निस्कने ठाउँलाई नाका भनिन्छ। यसलाई गौडा पनि भन्ने गरिन्छ। यी अङ्ग्रेज र नेपालको युद्धको क्रममा अङ्ग्रेजहरूले नाका थुन्ने, पानीको मुहान थुन्ने अनि नेपालीहरूलाई तडपाउने काम गरे पनि नेपालीहरू त्यसबाट विचलित भएनन्, त्यसबाट आत्तिएनन् हैन, त्यसबाट पछि हटेनन्। जसरी हिमालको हिम नदीमा तीव्र प्रवाह हुन्छ, तीव्र गति हुन्छ, त्यस्तै नेपाली वीर पुर्खाहरूमा पनि वीरताको
तीव्र भावना थियो, अदम्य उत्साह थियो, साहस थियो हैन। र तिनै वीर पुर्खाहरूका को रगत नेपालीका नसाभरि भरिएको छ, नेपालीका नसाभरि सलबलाएको छ, नेपालीका नसाभरि भरिएको छ। त्यही वीरताको भावले अहिलेको पुस्ता पनि त्यही वीरताको भावबाट अभिप्रेरित छ, प्रेरित छ भन्ने कुरा यसमा छ। र उही गीत, उही गौरव चन्द्र सूर्य ध्वजाभरि भनेको उही वीरताको गीत, त्यो वीरताको गौरव चन्द्र सूर्य ध्वजाभरि, चन्द्र सूर्य अङ्कित ध्वजामा पनि वीरताको गीत अङ्कित भएको छ, वीरताको गीत अङ्कित भएको छ। अब नेपाली वीरहरू एकातिर मित्रलाई चन्द्रमाले जस्तै शीतलता दिन सक्छन् भने अर्कोतिर शत्रुहरूलाई सूर्यले जस्तो प्रचण्ड कडा ताप दिएर उनीहरू विरुद्ध खनिन पनि सक्छन्। यही सन्दर्भलाई, यही प्रसङ्गलाई यो कवितामा उल्लेख गरिएको छ है। अब यिनै कुराहरू यसमा छन्। ऐतिहासिक कालखण्डमा नेपालमाथि पटक पटक वैदेशिक हस्तक्षेप वा आक्रमण भएको पाइन्छ। तैपनि मातृभूमिलाई प्राणभन्दा प्यारो ठान्ने, आफ्नो भौगोलिक राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षाको लागि हाम्रा वीर पुर्खाहरूले शत्रुहरू विरुद्ध सङ्घर्ष गरे, लडे, शत्रुहरूलाई घुँडा टेकाए। त्यो उदाहरण नेपालीहरू समक्ष छ। विक्रम सम्वत 1872 को सुगौली सन्धि हुनु पूर्व नेपालको पश्चिम सिमाना नालापानीको खलङ्गाको किल्लामा 1871 मा बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा जस्ता महाबली लगायत वीर पुर्खाहरूले घमासान युद्ध लडे। 3000 भन्दा बढी आधुनिक हातहतियारले सुसज्जित अङ्ग्रेज फौजसँग भाला, खुकुरी, धनुकाँड जस्ता घरेलु हतियार र ढुङ्गा मुढाको भरमा युद्ध लड्दा आधा नेपाली मारिए। 300 को सङ्ख्यामा हुँदा पनि पानी पनि नखाई उनीहरू अदम्य साहसका साथ लडे, शत्रुहरूका अगाडि वीरता प्रदर्शन गरे, अङ्ग्रेज सेनालाई पटक पटक परास्त गरे, मेजर जनरल जिलेस्पीलाई समेत मारे। अनि बलभद्र कुँवर, अमरसिंह थापा जस्ता जस्तासुकै लोभ, लालच, पद प्रतिष्ठा देखाउँदा पनि उनीहरू त्यसबाट लालयित भएनन्। अमरसिंह थापाले म बाघको बच्चा डम्मरू हुँ, सिनो खाने कुकुर होइन भन्ने जवाब दिए। कसै गरे पनि नेपालीलाई जित्न नसकेपछि अङ्ग्रेजले पानीको मुहान अनि नाका थुनेर तडपाउने काम गरे। अङ्ग्रेजले त्यस्तो हरकत गर्दा पनि वीर पुर्खाहरूले आत्मसमर्पण गरेनन्, स्वेच्छाले बरु त्यो ठाउँ छोडे र मुहानमा गएर पानी पिए। षड्यन्त्रको जालमा परि त्यो ठाउँ छोडेको तर आत्मसमर्पण गरी हार नखाएको स्वाभिमानलाई चाहिँ यसमा देखाइएको छ। र वीर गोर्खालीका सन्तति हामी नेपालीहरूमा पनि नसामा पुर्खाको रगत बगेको छ, वीरताको भावना सलबलाएको छ, पुर्खाकै सुरता र वीरत्वपन हामीमा पनि सलबलाइरहेको छ। पुर्खाकै गौरव गाथा मनन गरी, पुर्खाकै महिमागान गाउँदै चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा बोकेर अहिले पनि हामी नेपालीहरू राष्ट्र र राष्ट्रियतालाई आत्मसात गर्दै राष्ट्रिय गौरवगान गाइराखेका छौँ भन्दै वीर पुर्खाको महिमागान गाउने काम चाहिँ यो कवितामा गरिएको छ। यी कुराहरू बुझ्नु सुन्नु पर्यो। अनि त्यसपछि त्यो पिडिएफमा किताब पठाइदिएको छु मैले, त्यो हेरेर भए पनि अब अर्को दिन नेपाली पढ्दा पेज नम्बर 2 र पेज नम्बर 3 को अभ्यास गर्नु पर्यो है। पेज नम्बर 2 र पेज नम्बर 3 को। ल आजलाई चाहिँ हामी यति गर्छौं। अर्को दिन पढाइ हुँदा, अर्को दिन भनेको आइतबार पढाइ हुँदा 2 र 3 पेज नम्बर 2 र 3 को अभ्यास चाहिँ तिमीले गरेर बस्नु पर्यो। केही कुरा जानेनौ भने फेरि त्यति बेला हामी छलफल गर्छौं। आजलाई यति, शुभ दिन।
गुरु त कविता लेख्न पर्छ कविमा नोटमा के भन्यो कविता लेख्न पर्छ र नोटमा कविता त छोटो छ के त्यसलाई पढ्ने लेख्ने गर न केही फरक पर्दैन हस् गुरु श्लोकहरू याद गरेको जानेको राम्रो हुन्छ के